यहाँहरू सबैलाई हार्दिक नमस्कार। संस्कार चिन्तन श्रृङ्खला अन्तर्गत आज 13औं श्रृङ्खला लिएर उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ ग्रहको पूजा किन गर्ने। हामीले सुख पाउँदा कुन ग्रह लाग्यो के गर्यो भनेर वास्ता गर्दैनौँ। जब हामीलाई दुःख आइपर्छ, असफलताहरू हात लाग्छन्, त्यसपछि हामीले ज्योतिषी कहाँ जान्छौँ, हात देखाउँछौँ, चिना हेराउँछौँ। यो हाम्रो परम्परागत रूपमा हामी नास्तिकै भए पनि हामी ज्योतिषप्रति चाहिँ हाम्रो आस्था बढ्दै गइरहेको छ र हामीले ग्रहको पूजा किन गर्दा रहेछौँ, किन हामीलाई कुन कुन ग्रह हुँदा रहेछन् र कुन कुन ग्रह कसरी लाग्दा रहेछन् भन्ने बारेमा त त्यसको विस्तृत अध्ययन ज्योतिष शास्त्रमा भइरहेको छ र वास्तवमा हामीले ग्रहको पूजा चाहिँ किन गर्दा रहेछौँ भन्ने बारेमा आजको यो श्रृङ्खलामा केही संक्षिप्त जानकारी प्रस्तुत गर्ने प्रयास गर्दैछु। ग्रह लाग्नु स्वाभाविक कुरा हो। ग्रह जुनसुकै ग्रह लागिरहेका हुन्छन् र जतिसुकै नास्तिक भए पनि ज्योतिष का बारेमा धेरैको आस्था बढ्दै जानु र आस्था राख्दै जानु वर्तमानमा मात्रै होइन भविष्यमा पनि यो ज्योतिषमा विशेष गरेर नवग्रहहरूको प्रभाव र फलादेशका बारेमा चर्चा गरिएको हुन्छ भन्ने ठानेर धेरैजसो व्यक्तिहरू ज्योतिषी कहाँ जाने, चिना हेराउने, हात हेराउने गर्ने प्रचलन अद्यावधि छँदैछ र त्यो ज्योतिष कहाँ जानभन्दा अगाडि पनि हाम्रो चिना सही छ कि छैन भन्ने बारेमा चाहिँ हामीले र्याङको ठ्याङ मिलेको हुनुपर्छ। चिना जुन ठ्याक्क समयमा जुन बेला जन्म्यो बच्चा, त्यो बेला जन्मेको बच्चाको समय निश्चित भएन भने र चिना बनाउने व्यक्तिले पनि त्यो विशेष ख्याल गर्न सकेनन् भने त्यो फलादेश राम्रो नमिल्न पनि सक्छ, यथार्थ नहुन पनि सक्छ र फलानु ज्योतिषीले जानेनन् भनेर ज्योतिषीलाई दोष दिनुभन्दा सर्वप्रथम हामीले चिना राम्रोसँग बनाउने र सही समय हामीले चाहिँ उपयुक्त समय, बच्चा जन्मेको उपयुक्त समय ज्योतिषीलाई दिने र तदनुसार चिना बनाउने र त्यो गऱ्यौँ भने धेरैजसो प्रभाव चाहिँ त्यो चिनाबाट देख्न सकिन्छ। अनि ज्योतिषी पनि जस्तो पायो त्यस्तैसँग होइन कि कतिपय चाहिँ साधना प्राप्त गरेका ज्योतिषी हुन्छन्, कोही विद्वता हासिल गरेका ज्योतिषीहरू हुन्छन्, कोही परम्परागत रूपमा एउटा पुर्ख्यौली परम्परा अनुसार सिद्धि प्राप्त गरेका, जस्तो नेपालमा पाङ सिद्धि ज्योतिषको लागि सिद्ध प्राप्त गरेका ज्योतिषीहरूको बसोबास रहेको यो प्रसिद्ध स्थल मानिन्छ र कतिपय अहिले आधुनिक सन्दर्भमा धेरै ठाउँमा ज्योतिष अध्ययन गरेर वा सामान्य ज्योतिष अध्ययन गरेर केही दिनको ज्योतिष प्रशिक्षण लिएर पनि ज्योतिष आफूलाई ज्योतिषी ठानेर ज्योतिष पेसा अगाल्ने व्यक्तिहरू पनि भेटिनुहुन्छ। त्यस कारणले गर्दा ज्योतिषी कहाँ जानुभन्दा अगाडि त्यो ख्याल गरेर हामीले चिना वा हात हेराउने प्रयत्न गऱ्यौँ भने निश्चय नै हामीले ग्रह दशा बाट प्राप्त हुने र चिनाबाट प्राप्त हुने फल पनि हामीले प्राप्त गर्न सक्नेछौँ। हामीले ग्रह लाग्यो भन्छौँ, ग्रह त हामीलाई लागिरहन्छ। ग्रह भनेको दिन र रात जस्तै राम्रो र नराम्रा ग्रहहरू क्रमिक रूपमा चलिरहन्छन्। कहिले सुख कहिले दुःख भने जस्तै, कहिले दिन कहिले रात भने जस्तै ग्रहहरूको प्रभाव पनि क्रमशः राम्रो नराम्रोको क्रममा चलिरहेको हुन्छ। त्यसै कारणले गर्दा हामीले मान्दै आएका ग्रह भनेको के हुन् भन्ने बारेमा नि हामीलाई चिन्न गाह्रो छैन। हामीले 7वटा बारका नामबाट ती ग्रहहरू रहेका छन् र त्यसपछि 2टा ग्रह थपिएका छन्, राहु र केतु भन्ने। 7वटा बार भए र 2टा चाहिँ राहु र केतु गरेर
9वटा ग्रहहरू छन्। यी हामीले विशेष गरेर नवग्रह भनेर यिनलाई लिने गरिन्छ। त्यसलाई ज्योतिषशास्त्र अनुसार आचम, भौरा, वृषम, बोकेशु भनेर यसरी चिन्ने गरिन्छ। र यो विंशोत्तरी र त्रिभागी दशा अन्तर्गत यी ग्रहहरू हेरिन्छन्। विंशोत्तरी भनेको 120 वर्ष आयु निर्धारण गरेर हेरिने जुन ग्रहको प्रभाव अनुसार त्यो दशाको चाहिँ फल विंशोत्तरी दशा मानिन्छ। र त्यही विंशोत्तरीलाई 3टा भाग लगाएर चाहिँ गरिने जुन दशा हो त्यसलाई त्रिभागी ग्रह दशा भन्ने गरिन्छ। यो आचम, भौरा, वृषम, बोकेशु 9वटै ग्रहहरूमा विंशोत्तरी र त्रिभागीको दशाको गणना गर्ने गरिएको देखिन्छ। र नेपालमा विशेष गरेर विंशोत्तरी भन्दा त्रिभागी दशा बढ्ता हेर्ने गरिन्छ। त्रिभागी दशाले 120 लाई 3 भाग लगाउँदा 120 को 3 भाग अंशमा 80 वर्षको आयुलाई मानेर यो त्रिभागी दशाको हेर्ने गरिन्छ। र यसदेखि अतिरिक्त अरू दशा पनि रहेका छन्। मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा गरेर यी 8वटा दशाहरू पनि रहेका छन्, जसको चर्चा हामीले त्यति सुनेका हुँदैनौँ, तर हाम्रो चिनामा चाहिँ ती उल्लेख गरिएका हुन्छन्। यी आचम, भौरा, वृषम, बोकेशु 9वटा ग्रह चाहिँ पुरुष ग्रह मानिन्छन् भने मङ्गला, पिङ्गला, धान्य यी ग्रहहरू स्त्री ग्रह मानिन्छन्। यिनीहरूले मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा यी दशाले क्रमिक रूपमा 1, 2, 3, 4, 5, 6, 7, 8 वर्षको चाहिँ आफ्नो ग्रहको प्रभाव पार्छन्। र यसरी गर्दा त्रिभागीको 80 वर्ष, विंशोत्तरीको 120 वर्ष र जुन योगिनी दशा हुन् मङ्गला, पिङ्गला यिनको 36 वर्ष मानिन्छ। र 36 वर्ष भएपछि फेरि पुनरावर्तन हुँदै क्रमशः त्यो चक्र घुम्दै यसरी चाहिँ ग्रह दशाले हामीलाई प्रभाव पार्दै गएका हुन्छन्। र योगिनीको सङ्कटा जुन दशालाई विभाजन गरेर सङ्कटा र विकटा भनेर पनि त्यहाँ चिन्हमा उल्लेख गर्ने गरिएको देखिन्छ। र सङ्कटालाई 4 वर्ष र विकटालाई 4 वर्ष गरेर यसरी विभाजन पनि गरेर उल्लेख गरिएको भेटिन्छ। ग्रह दशाको जप पाठ गर्दा चाहिँ हामीले यी सबै ग्रहहरूको जप पाठ गर्छौँ। तर सबै जसो पूजाहरूमा जहाँ ग्रहको पूजा गरिन्छ त्यो पूजा गर्ने क्रममा भने यी 9वटा ग्रहको मात्रै पूजा गर्ने गरिन्छ। आचम, भौरा, वृषम, बोकेशु यिनीहरूको मात्रै पूजा गर्ने गरिन्छ। हामीले ग्रहहरूको पूजा त वर्षौँदेखि गर्दै आएका छौँ, तर यसरी ग्रहको पूजा चाहिँ किन गर्ने भन्ने बारेमा हामीले चाहिँ त्यसबारेमा अलिकति ख्याल गरिरहेका हुँदैनौँ। आधुनिक विज्ञानका दृष्टिमा पनि ग्रहहरूको यो परिचय प्राप्त गर्न सकिन्छ। आधुनिक विज्ञानले सन् 2006 सम्ममा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध र प्लेटो गरी यी ग्रहहरूको सङ्ख्या 9 नै निर्धारण गरेको थियो। र 1930 मा पत्ता लगाएको प्लुटो ग्रह 75 वर्षपछि 2000 सनमा ग्रहको श्रेणीमा बाट उपग्रहमा त्यो झर्यो र हाल चाहिँ ग्रहहरूको सङ्ख्या 8 रहेको छ। र पूर्वीय वाङ्मयमा चर्चा गरिएका नवग्रहहरूमध्ये बृहस्पति, शनि, शुक्र, मङ्गल र बुध यी 5 ग्रहहरूको नाम आधुनिक विज्ञानले पनि समान राखेको छ। र अर्थात् यिनलाई आधुनिक विज्ञानले पनि यी 5वटा प्राचीन ग्रहहरूलाई पनि स्वीकारेको छ। यद्यपि यी नाम नेपालीकरण गरिएका नै किन नहुन्, आधुनिक विज्ञानले सबै ग्रहलाई सौर्यमण्डलकै परिधिमा राख्दै सबै ग्रहहरूलाई गोलाकार रहेको, सबैमा गुरुत्वाकर्षण शक्ति रहेको र सबै ग्रहहरूले सूर्यको फन्को मार्ने कुरालाई स्वीकार गरेको छ। त्यसै गरी आधुनिक विज्ञानका अनुसार बृहस्पतिको रङ सेतो हुन्छ, सुन्तली, खैरो र रातोको सम्मिश्रण भएको मानिएको छ। बृहस्पतिको चाहिँ ग्रहको रङ कस्तो हुन्छ त भन्दा सेतो, सुन्तली, खैरो र रातोको सम्मिश्रण मानिएको छ। बुधको रङ गाढा खरानी रङको भनेर मानिएको छ। शुक्र र शनिको रङ पहेँलो भनेर मानिएको छ आधुनिक विज्ञान अनुसार, भने अरुण र वरुणको रङ निलो भनेर ठानिएको छ।
त्यस्तै पृथ्वीको रङ खैरो र मङ्गलको रङ सुन्तला रङको मानिएको छ। पूर्वीय वाङ्मय र आधुनिक विज्ञान अनुसार यी दुवै दृष्टिमा कुनै पनि ग्रहको रङमा समानता पनि देखिँदैन। तसर्थ हाम्रा ऋषिमुनिहरूले विभिन्न ग्रहहरूको विभिन्न रङ निर्धारण गरेको रहस्य चाहिँ के होला भनेर यसबारेमा पनि हामीहरूको ध्यान आकृष्ट हुँदै जानु आवश्यक छ। ग्रहको पूजा गर्नु भनेको के हो त भनेर हामीले सामान्यतया ख्याल गर्दा कृतज्ञता प्रकट गर्नु हो। कुनै पनि व्यक्तिले हामीप्रति केही चाहिँ उपकार गरे भने, हाम्रो भलाइ गरे भने तिनीहरूप्रति जसरी हामीले समाजमा विभिन्न कार्यक्रमहरूमा कृतज्ञता व्यक्त गरिन्छ, कृतज्ञता ज्ञापन गरिन्छ, त्यस्तै तरिकाले हामीले पनि ग्रहको पूजा गर्नु भनेको एक प्रकारको हामीहरूले उनीहरूले ग्रहले हामीप्रति पारेको एउटा प्रभाव वा सकारात्मक प्रभाव वा नकारात्मक प्रभाव यसको सन्दर्भलाई लिएर हामीले उनीहरूलाई सम्झने हो। र हामीले उनीहरूलाई सम्झने कृतज्ञता व्यक्तै गर्दै जाँदा उनीहरूले नकारात्मक प्रभाव पनि पार्न सक्दैनन् र सकारात्मक ऊर्जा नै हामीहरूलाई दिँदै जान्छन्। हामीले जुनसुकै कार्यक्रम गरौँ त्यो कार्यक्रममा संलग्नता वा क्रियाशीलता आवश्यकता हुन्छ। हाम्रो शरीरको निर्माणमा पनि दैवी शक्तिहरूको योगदान रहेको छ भनेर हामीले स्वीकार्नुपर्छ। यद्यपि विज्ञानले त्यो स्वीकार्दैन। हाम्रो शरीरको निर्माण सूर्यले आत्मा स्वरूप आत्मा प्रदान गरिरहेका छन् भने चन्द्रमाले मन प्रदान चाहिँ गरेका छन् हाम्रो शरीरको निर्माणमा। मङ्गलले रक्त सञ्चार गरिरहेको छ भने बुधले कल्पना शक्ति प्रदान गरिरहेको छ बुध ग्रहले। बृहस्पतिले ज्ञान दिइरहेका छन् भने शुक्रले वीर्य र रज चाहिँ प्रदान गरिरहेका छन्। शनिले सुख र दुःखको अनुभूति प्रदान गर्छन्। राहु र केतुले पृथक चिज प्रदान गर्दैनन्, तर शनिले जस्तै सुख र दुःखको अनुभूति गर्न हामीलाई प्रेरित गर्छन् राहु र केतुले। त्यसैले हाम्रो शरीर कसैको कृपाले प्राप्त भएको भन्ने कुरामा वैदिक सनातन धर्ममा आस्थावान व्यक्तिले विश्वास गर्दै आएका कारण गर्भाधानदेखि लिएर अन्त्येष्टिसम्मका संस्कारमा मात्र होइन, अन्य वैदिक कर्महरूमा समेत हामीले ग्रहहरूको पूजा गर्दै आएका हौँ। जसरी कुनै आयोजकले कार्यक्रम सम्पन्न गर्न योगदान दिने सबै सङ्घ संस्था वा व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गर्न बिर्सदैनन्, कृतज्ञता ज्ञापन गर्न बिर्सदैनन्, त्यसै गरी हाम्रो शारीरिक र मानसिक विकासका लागि योगदान दिइरहेका नवग्रहहरूलाई कृतज्ञता स्वरूप पूजा गरेर सम्मान भाव व्यक्त गर्ने गरिएको ग्रहको पूजा गर्नु भनेको हामीले कृतज्ञता प्रकट गर्नु हो। ग्रहहरू विश्व बन्धुत्वको प्रतीक हुन सक्छन् कि सक्दैनन् भन्ने बारेमा पनि हामीले यस बारेमा केही चिन्तन गर्नु आवश्यक छ। वसुदैव कुटुम्बकम भन्ने यो पूर्वीय वाङ्मयको एउटा महत्त्वपूर्ण उद्गार हो। एउटा समभाव, समता, समन्वयवादलाई यसले पुष्टि गर्छ। पृथ्वीमा सम्पूर्ण प्राणीहरू आफन्ती हुन्, जति पनि छन् ती सबै आफन्ती हुन्, रिलेटिभ हुन्, संसारमा रहेका सबै प्राणीहरू भनेर यो वसुदैव कुटुम्बकमले चाहिँ उद्घोष गरेको छ। र वैदिक सनातन धर्म संस्कृतिमा बाहेक अन्यत्र पाउन यस्तो उदार भावना अन्यत्र मुस्किल छ। सूर्यलोक, चन्द्रलोक आदि समस्त ग्रहलोकसम्म पनि हाम्रो आत्मीय सम्बन्ध छ भनेर प्रमाणित गर्न समेत ग्रह पूजा गर्नुपर्छ। हामीले सबै जसो जुनसुकै काम गर्छौँ ती सबै जसो काममा राम्रा र नराम्रा कर्महरूमा ग्रहको उपस्थिति हुन्छ, उनीहरूले हेरिरहेका हुन्छौँ। हामीले ग्रहलाई नदेखाउँला, तर ग्रहहरूले हाम्रा सम्पूर्ण राम्रा र नराम्रा कर्महरूलाई हेरिरहेका हुन्छन् र उनीहरू साक्षी बसिरहेका हुन्छन्। हामीले हरेक पूजा कर्ममा ग्रहहरूको पूजा गरेर उनीहरूलाई सम्मान गरिरह्यौँ भने उनीहरूले पनि हाम्रो सम्मान गर्नेछन् र ग्रहहरूसँग हाम्रो आत्मीय सम्बन्ध स्थापित हुँदै जानेछ। उनीहरूलाई हामीले चाहिँ पन्छाउँदै गयौँ, उनीहरूलाई चाहिँ नकारात्मक चाहिँ दृष्टि राख्दै गयौँ उनीहरूमाथि भने उनीहरूले ग्रहहरूले पनि हामीप्रति नराम्रो दृष्टि राख्दै जान्छन् र हाम्रा कर्महरूमा असफलता प्रदान गर्दै जान्छन्। जसरी नजिकको नाता सम्बन्ध पनि यदि आवत जावत र भेटघाट हुन छाड्यो भने पराई जस्तै हुन्छ, त्यसै गरी ग्रहहरूलाई पनि पूजना र सम्मान गर्न छाडिएका खण्डमा उनीहरूले हामीलाई पाइला पाइलामा चाहिँ दुःख दिइरहन सक्छन् र सुख प्रदान गरिरहन सक्दैनन्।
त्यसैले ग्रह पूजालाई आत्मीय सम्बन्ध स्थापित गर्ने विश्व बन्धुत्वको एउटा भावना हो भनेर हामीले यसलाई चिन्न सक्ने प्रयत्न गर्नुपर्छ हामीले। अब नवग्रहको पूजा किन गर्ने? नवग्रहको पूजा अथर्ववेदमा उल्लेख भए अनुसार चन्द्रमाका साथ सबै ग्रह, सूर्यका साथ राहु, मृत्युको सूचक धूम्र केतु र डरलाग्दा रुद्रगण हाम्रा कल्याणकारी हुन् भनेर कल्याण र शान्तिको कामना त्यहाँ गरिएको छ। अग्नि देवता, वातो देवता, सूर्य देवता, चन्द्रमा देवता, वसुवो देवता भनेर यो वैदिक मन्त्रमा अग्नि, वायु, सूर्य, चन्द्रमा, अष्टवसु, 11 रुद्र, द्वादश आदित्य अनि 49वटा मरुद्गण, विश्वदेव, बृहस्पति, इन्द्र र वरुण यी सबै देवता हुन् भन्ने कुरा त्यो वैदिक मन्त्रमा उल्लेख गरिएको छ। देवताले कहिले नराम्रो त गर्दैनन्, तर जसले नराम्रो कर्म गर्छन् तिनलाई दण्ड दिन भने देवता सदैव अग्रसर हुन्छन्। अब देवताले कहिले नराम्रो गर्दैनन् भनेर हामीले देवतालाई किन गर्दैनन् भने हामीले किन पुजिरहने? आखिर नराम्रो कर्म गरे पनि राम्रो कर्म गरे पनि देवताले हामीलाई राम्रै मान्छन् भन्ने लाग्ला? होइन, राम्रो कर्म गर्दा उनीहरूले सकारात्मक ऊर्जा हामीमाथि उनीहरूले प्रभाव पार्छन् र नराम्रो कर्म गर्दा उनीहरूले हामीलाई दण्ड दिन्छन्। सूर्य, चन्द्रमा आदि ग्रहहरू पनि देवता नै हुन् र त्यस कारणले गर्दा उनीहरूले हामीलाई शान्ति प्रदान गरिरहन सकुन्, हाम्रा राम्रा र नराम्रा कर्ममा हामीलाई सदैव मार्गदर्शन गरिरहन् र हामीलाई सदैव सचेत गराइरहन् भनेर ग्रहहरूको पूजा सम्मान गर्ने गरिएको हो। मान्छेमा ग्रहको प्रभाव कसरी पर्छ त? ग्रहहरू त देखिँदैनन्, नदेखिएका ग्रहहरूले कसरी प्रभाव पार्छन् त भन्ने लाग्ला। यद्यपि हामीले सूर्य र चन्द्रमा दुईटा चाहिँ ग्रह चाहिँ देखेका छौँ, देख्न सकेका छौँ। अरू ग्रहहरू हामीले देख्न सक्दैनौँ, तर ती नदेखेका ग्रहहरूले हामीलाई कसरी प्रभाव पार्छन् होला भन्ने लाग्ला। हामीले फलानु ग्रह लागेको छ भन्छौँ, तर ग्रहको प्रभाव मान्छेमा कसरी पर्छ भन्ने बारेमा हामीले त्यति ख्याल गर्न सकिरहेका हुँदैनौँ। एउटै ग्रह बुद्धिमान व्यक्तिमा लाग्दा उसले बुद्धिमान व्यक्तिलाई तर्क र वितर्क गरी दुष्कर्मबाट बचाएर सत्कर्म गर्न प्रेरित गर्छ। त्यही एउटा बृहस्पति ग्रह हो भने दुष्ट व्यक्तिमा त्यही बृहस्पति ग्रह लाग्दा त्यही ग्रहले सोच्ने शक्ति कम गराएर दुष्कर्म गर्न प्रवृत्त गराउँछ। त्यसैले हामीले आफ्नो दुष्ट प्रवृत्तिलाई परास्त गर्दै जान सक्यौँ भने ग्रहहरूले पनि हामीहरूलाई सदैव सुकर्म गर्न, सत्कर्म गर्न प्रेरित गरिरहन सक्नेछ। अब त्यसो भए जपदान र जपपाठ र दान गर्दैमा ग्रहको दोष हट्छ त भन्ने लाग्ला। जसरी हामीले आफ्नो खेतीपाती सुरक्षाको लागि खेतीपाती लगायौँ तर वरिपरि सुरक्षा प्रदान गरेनौँ, तारबार गरेनौँ वा पर्खाल लगायौँ भनेदेखि त्यो खेतीपाती जसरी सुरक्षित रहन्छ, त्यसै गरी हामीले पनि ग्रहहरूले पार्ने प्रभाव चाहिँ त पारिरहन्छन्, तर हामीले ग्रहको पूजा जप पाठ यदि गर्दै जान सक्यौँ भने पर्खाल लगाएपछि जसरी सुरक्षित भए जस्तै हामीले त्यो ग्रहको पूजा पाठ गर्नु भनेको आफू सुरक्षित हुन, आफ्नो घर सुरक्षित गर्न, आफ्नो जग्गा सुरक्षित गर्न, कम्पाउन्ड गरे जस्तै, पर्खाल लगाए जस्तै, तारबार गरे जस्तै जप पाठ र पूजा गर्नु भनेको पनि, ग्रहको पूजा गर्नु भनेको पनि त्यस्तै भनेर हामीले लिन सक्छौँ। आयुर्वेदको एउटा माधव निदान भन्ने ग्रन्थ छ। त्यो ग्रन्थमा उल्लेख भए अनुसार पूर्वजन्ममा गरिएको पापले गर्दा रोगको रूप लिएर मान्छेलाई दुःख दिन्छ भनेको छ। माधव निदान नामक ग्रन्थमा पूर्वजन्मको कर्म अनुसार यो जन्ममा मान्छेले चाहिँ दुःख पाउँछ रोगको स्वरूपमा। औषधि, दान, जप र देवताको पूजा गरेर तिनलाई चाहिँ हामीले के गर्छौँ, त्यो दुःखलाई शान्त गर्न सक्छौँ। तर वर्तमानमा दान, जप र देवताको पूजा भन्दा पनि औषधालय जाने, अस्पताल जाने, अस्पतालमा भिड बढाउँदै जाने यो परम्परा चाहिँ विकसित भएको छ। रोगको निवारण भनेको केवल औषधि मात्रै होइन, दान पनि हो, जप पनि हो र देवताको पूजा पनि हो भन्ने बारेमा चारवटै कुरालाई हामीले हेर्न सक्यौँ भने अस्पतालमा लाग्दै गरेको भिड पनि कम हुनेछ
र हाम्रो आस्तिक भावना पनि उदय हुँदै जान सक्नेछ। र सबैजसो रोग चाहिँ औषधिले निर्मूल पार्न चाहिँ सक्दैन। त्यसका लागि दान, जप, होम र देवपूजाको पनि आवश्यकता पर्दछ। त्यसै कारणले गर्दा यी कुराहरूको व्यवस्था गरिएको हो। र दान पनि आफ्नो हैसियतभन्दा कम दिँदा त्यसले फल दिँदैन। हैसियतभन्दा कम दान दिनु हुँदैन र दान गर्न सक्छु भनेर हैसियतभन्दा बढ्ता पनि चाहिँ दान दिनु हुँदैन। सम्बद्ध ग्रहहरूको पूजा गरेर शान्ति कर्मणि सर्वत्र तथा दुःस्वप्न दर्शने ग्रह पीडासु चौग्रासु महात्म्यम श्रेणुयान् मम भनेर यो दुर्गा सप्तशतीको 12औं अध्यायको 16औं मन्त्रले सम्पुट चाहिँ चण्डी पाठ गर्नाले ग्रहको दोष हट्छ भन्ने परम्परागत हाम्रो मान्यता रहिआएको छ। अनि चण्डी पाठ र ग्रह जप गरेपछि अन्तमा सम्बद्ध ग्रहका लागि निर्धारण गरिएका दान गरिने वस्तुहरू दान गर्नाले ग्रहको दोष हट्छ। तर त्यसरी जप पाठ गर्ने पुरोहित दक्ष हुनुपर्छ र पुरोहितले विधिपूर्वक जप पाठ पनि गरेको हुनुपर्छ। त्यसरी यजमान कहाँ गएर त्यसरी जप पाठ विधिपूर्वक गराउनु पर्छ। यदि विधिपूर्वक जप पाठ गरेको छ र पुरोहित दक्ष छ भने त्यसरी गरिएको जप पाठ दान बाट ग्रहहरू सन्तुष्ट हुन सक्छन् र यजमानलाई सुरक्षित गर्न सक्छन्। ग्रहका लागि जप पाठ दान गर्नाले यजमानको मानसिक रूपमा आफू ग्रह दोषबाट मुक्त भएको अनुभूति गर्ने प्रत्यक्ष चाहिँ प्रभाव पार्छ भने त्यसले क्रमिक रूपमा अप्रत्यक्ष रूपमा त्यसले सकारात्मक ऊर्जा पनि प्रदान गर्दै जान सक्छ। हाम्रो मानव शरीरमा रक्त, मांस, मज्जा, मेदा, अस्थि, शुक्र र ओज यी तत्त्वहरूको मध्ये कुनै एउटा तत्त्वको कमी वा बढी भयो भने हामीलाई रोग लाग्छ र जुन तत्त्वको कमी वा बढ्ता भएर रोग लागेको त्यही तत्त्वको पूर्ति वा न्यून गर्नको लागि गर्नु नै के हो? रोगको निवारण गर्नु हो, रोगलाई निर्मूल पार्नु हो। रक्त विकारसँग सम्बद्ध कमल पित्त वा जन्डिस रोग मङ्गल ग्रहको दोषले गर्दा हुन्छ। त्यसैले मङ्गल ग्रहको दोषको निवारणका लागि मङ्गल ग्रहसँग सम्बद्ध मौगो, सुन, तामा, गहुँ, गोड, मसुरो, छाकु, घिउ, रातो चन्दन, रातो करबिलको फुल, रातो बहर र रातो कपडा दान गर्ने गरिन्छ मङ्गलको शान्तिको लागि। यसै गरी अन्य ग्रहहरूको दोषका कारण हुने रोगको निवारण गर्न सम्बद्ध ग्रहहरूका लागि निर्धारण गरिएका दान सामग्रीहरू दान दिने व्यवस्था पनि गरिएको छ। जुन दान सामग्रीको बारेमा हामीले हेर्ने घर घरमा रहेका पञ्चाङ्ग पात्राहरूमा पनि त्यो दान दिने वस्तु अनि त्यसको लागि जपिने जप सङ्ख्या, योगिनीको लागि, त्रिभागी वा विंशोत्तरीको लागि अनि त्यसमा पनि वैदिक र तान्त्रिक मन्त्र त्यहाँ उल्लेख गरिएका छन्। ती मन्त्रहरू पनि हामीले राम्रोसँग उच्चारण गर्न सक्यौँ, राम्रोसँग जप्न सक्यौँ र राम्रोसँग जप्ने व्यक्तिबाट जप पाठ गरायौँ भनेदेखि हामी चाहिँ यी ग्रह दशोबाट क्रमशः मुक्त हुँदै जान सक्छौँ। वर्तमान भौतिक र वैज्ञानिक युगमा ग्रहको पूजा गर्ने विषयमा सबैको चासो नरहनु स्वाभाविक छ। तर सबै कुराहरू गर्दै जाँदा, सबै औषधि गर्दै जाँदा अन्तमा नभएपछि वैज्ञानिकहरू र भौतिकवादीहरू पनि यो आध्यात्मिक चिन्तनतर्फ, ग्रह पूजाको चाहिँ चिन्तनतर्फ अग्रसर भएको हामीले देख्न सक्छौँ। जसले ग्रहको अदृश्य प्रभावका बारेमा विश्वास राख्छन् उनीहरूले ग्रहको पूजा गर्दा मानसिक रूपमा शान्ति प्राप्त गरेको अनुभूति गर्छन्। दीर्घकालीन रोगहरू लागेपछि धेरैजसो अस्पताल धाउँदा पनि रोगको निवारण हुन नसकेपछि कतिपय अनास्थावान आस्था नराख्ने ग्रह पूजा को बारेमा आस्था नराख्ने व्यक्तिले पनि ग्रहको पूजामा विश्वास गर्दै गएको देखिन्छ। सूर्यग्रहण र चन्द्रग्रहणमा पनि ग्रहकै दुष्प्रभावबाट बच्नका लागि ग्रहणका समयमा भोजन आदि निषेध गरेर ग्रह विशेषसँगको कुनै मन्त्रको जप गर्नाले मन्त्र सिद्धि हुन्छ भन्ने विश्वास पनि मन्त्र सिद्धिकर्ताहरूमा रहेको छ। विज्ञानले खोज अनुसन्धान गरेर पत्ता लगाउनु पर्ने विषयहरू
अनन्त भएकाले कुनै दिन ग्रहको पूजा गर्ने विषयमा पनि विज्ञान सम्बद्ध तथ्य पत्ता लाग्ला, हामीले पर्खँदै गरौँ। र ग्रह पूजा गर्नेहरू रूढिवादी होइन रहेछन् भन्ने कुरा वैज्ञानिकहरूले पनि पत्ता लगाउलान्, कुनै बेला प्रमाणित गर्लान्। त्यति बेलासम्म हामीले वैदिक सनातन परम्परागत रूपमा जुन अगाल्दै आएका पूजा गर्दै आएका ग्रह पूजाहरूको हामीले पूजा गर्दै जाँदा हामीलाई मानसिक रूपमा स्वस्थ बनाएको अनुभूति हुन्छ नै। र त्यो पूजा गरिसकेपछि हामीले आफूलाई शान्त भएको र ग्रहले कुनै पनि प्रभाव पार्न नसक्ने चाहिँ एक प्रकारको प्रभाव पनि हामीमा चाहिँ रहेको देख्न सकिन्छ। अब हामीले यो ग्रहको सन्दर्भमा चाहिँ जे जति चर्चा र खोज अनुसन्धान गर्दै गइयो त्यति चाहिँ हामीले यसको प्रभाव देख्न सक्छौँ भन्ने कामनाका साथ आजको यो 13औं श्रृङ्खलाबाट यहाँहरूसँग पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।